आफैले सानो आकारको एउटा प्रोपेलर टर्बाइन डिजाइन र निर्माण गरी राजा महेन्द्रलाई उपहार स्वरूप दिनुभएको थियो। हाम्रो आइडिया चाहिँ के थियो भने पैसाले मात्रै हो, आइडिया चाहिन्छ, आइडिया जेनेरेट गर्नलाई चाहिँ अब उद्यमी चाहिन्छ। जुन अघि देखिहाल्नु भयो सानो स्केलबाट सानो वर्कसपमा स्टार्ट गरेको म देखेको छु। मैले स्यामराजीलाई त्योभन्दा अगाडिको इतिहास मलाई थाहा पनि थिएन, अहिले पो थाहा भयो यो भिडियो हेरेर, किताब त हेरेको थिइनँ मैले। तर हाम्रो मेरो चाहिँ त्यो जाहिर खाएदेखि नै सुरु भनौँ 2021 सालमा मैले त्यहाँ पनि के थियो अमेरिकामा पनि आइडिया र एन्टरप्रेनरसिपले डेभलप गर्ने भन्दाखेरि त्यही लिएर त्यही हामीले क्यारी गर्यौँ। त्यही सिलसिलामा श्यामराजी हुनुहुन्थ्यो, अपमानजी हुनुहुन्थ्यो, हामी सुनिजी हुनुहुन्थ्यो, उहाँलाई मैले भन्दै थिएँ, बेलायतै भेट्यो उहाँलाई, उहाँलाई हामीले यो इलेक्ट्रिक रोड कन्ट्रोलको टेक्नोलोजी ल्याउनुलाई गर्दाखेरि 4 महिना जस्तो त्यसरी एउटा इम्पोर्टेन्ट मेसेज आज मैले जुन पाएँ, तपाईँको व्यक्तिलाई डेभलप गरेर भएर अनि या त परिवारलाई पनि ट्रान्सफर गरेर देखाएको, अहिले मैले जुन रूपको देखाएको थिएँ र अहिले पहिले यो पुरस्कार लिएकै यतिजना पऱ्यो त्यहाँ पोस्टाउँदा थिएँ। त्यस कारणले तपाईँको त्यही नै इम्पोर्टेन्ट हो र त्यसलाई हाइलाइट गरेर जुन काम तपाईँले गर्नुभयो भिडियो हिसाबले त्यसले चाहिँ एउटा मोटिभेसन दिन्छ। म चाहिँ ब्याङ्क छोडिसकेपछि त्यसपछि तपाईँको मैले कृषि र तपाईँको के अरे संस्थागत विकासमा लागि माइक्रोफोन गएँ, 3 वर्ष हामीले त्यहाँदेखि चेन्जहरू ल्यायौँ। एउटै कुरो मैले के देखेँ भने नेपालको स्ट्रेन्थ नै भने चाहिँ हाम्रो यहाँको उद्यमशीलता र जनता नै हो। त्यो पार्टलाई चाहिँ मैले अघि कुरा तपाईँलाई आउनुभयो, यो आइडियाको लागि चाहिँ ट्रेनिङ गर्नु पऱ्यो भन्नु भेरी इम्पोर्टेन्ट, किनभने हामीले सानो एउटा कृषिकै कार्यक्रम गर्दाखेरि पनि हामीले त्यो ट्रेनिङ गरेर मात्रै फन्डिङ के अरे चेन्ज भए देखेको छौँ। तर हाम्रो एउटा दुर्भाग्यको कुरा छ भने अमेरिका जानुहुन्छ भने एउटा च्यारिटीमा चाहिँ $450 बिलियन मगाइ गरेको छ, त्यसको 36% तपाईँको के उसलाई जान्छ रेलिजियस अर्गनाइजेसन त्यसले दिएर यहाँ हाम्रो एनजिओहरू चलिरहेको छ। तर हाम्रो ट्राइबल च्यारिटी भन्ने कन्सेप्टै छैन। अब यहाँ त हाम्रो कस्तो कन्सेप्ट छ भने म भएँ मेरो छोराहरूलाई 7 पुस्तक कमाउनु पऱ्यो भने करप्सन नभए के हुन्छ सोसाइटी? हाम्रो आफै डाइरेक्ट ट्रान्सफर मेरो ट्रान्सफर गर्छु भने छोरीलाई पनि दिनु पाएन, त्यसको नियम छ। मेरो एउटा छोरा छ, छोरा अमेरिकामा छ, छोरी मेरो आएँ, ठुलो डक्टर थिएँ यहाँ चाहिँ, मैले बराबर ट्रिट गर्छु भन्नु भएन, त्यो पनि त्यति पनि छैन हुर्की अहिले भने। त्यहाँ मैले के देखेको यो च्यारिटीको कन्सेप्ट अहिले फाउन्डेसनको कुराहरू मान्छे बिल्ड गर्नु पऱ्यो र यो स्टोरीहरूलाई चाहिँ जस्तो मैले अघि उहाँले भन्नुभयो मेरै आफ्नो स्टोरीमा पनि हाम्रो प्रचण्डजीले कुरा उठाउनु भयो र उहाँ पनि कृषि ब्याङ्कमा जोड गर्नु तपाईँ उहाँले के लेख्नुहुन्छ भन्दाखेरि म पनि नेपाली लेखिना थिएँ अनि एकजना भएर अहिले भर्खर हाम्रो मैले कम्प्लिट पनि गराउनु लागेको छु, म आफूले हेर्दैछु। त्यस कारणले एकदम तपाईँले राम्रो इनिसिएटिभ लिनु, अरूहरूको पनि आउनु पऱ्यो र म तपाईँको इन्डिभिजुअलै इनिसिएटिभ लिनु पऱ्यो, किन अर्का तर त्यसलाई लिएर आएर हामीले चाहिँ तपाईँको बाहिर ल्याउनु भयो भने एउटा पोजिटिभ भाइब क्रिएट गर्नु। जहिले पनि नेपाल डुब्यो डुब्यो भने त खालीपट्टिको कुरा आएर चाहिँ सोसियल मिडियामा खत्तम भएको छ, त्यही पोजिटिभ भाइब नै क्रिएट भयो, ओमको कुराहरू धेरै तिमीहरू तपाईँ एनर्जी क्रिएट गर्नु पऱ्यो, त्यस कारण त्यो चाहियो। अब म त कतिसम्म फाइदा भयो यहाँ माइक्रो हाइड्रो गरेर अस्ति पुरस्कार दिनु उहाँले मलाई दिनुभयो त्यो सानो किसान गऱ्यो के फाइदा भयो सानो किसान यो दिनराज बजारमा भयो भने म त अमेरिका थिएँ त्यो हुँदाखेरि पढ्न। त्यस कारणले म के भन्छु भने फादरहरूको विरोध तपाईँको हुन्छ अहिले श्यामराजको भन्दा पनि श्यामराज छोरा पढा देखियो त्यो चाहियो होइन र यसले मोटिभेट गर्छ भन्ने भन्न चाहन्छु र म तपाईँहरूलाई मलाई बोल्नु भयो पनि धन्यवाद।